नमस्कार, समय टाइम्स को इवनिंग न्यूज बुलेटिन न्यूज सेट 7 मा यहाँहरुलाई स्वागत छ। सुरु गरौ आज दिनभरिका प्रमुख खबरहरुबाट। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रचार प्रसार प्रकोष्ठका महासचिव स्वर्गीय बीपी भण्डारी पञ्चतत्वमा विलीन। आज नाम्ची जिल्ला अन्तर्गत रंगीत नदीको बगरमा सम्पन्न भयो स्वर्गीय भण्डारीको दाह संस्कार। पार्टीका सेक्रेटरी जनरल एवं विधानसभा अध्यक्ष अरुण उप्रेती, मन्त्रीगण सोनाम लामा, लोकनाथ शर्मा र एलबी दास, विधायक वाइटी लेप्चा लगायत पार्टीका वरिष्ठ नेतृत्व अनि कार्यकर्ताहरूले दिए स्वर्गीय भण्डारीलाई अन्तिम विदाई। यसअघि हिज दिल्लीबाट आले नाम्चीमा उनको पैतृक थलोमा पार्थिव शरीर ल्याइपुर्याएपछि एसकेएम पार्टी अध्यक्ष एवं राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले स्वर्गीय बीपी भण्डारीप्रति गरेका थिए भावपूर्ण श्रद्धाञ्जली अर्पण। मुख्यमन्त्रीको साथमा तिनको धर्मपत्नी कृष्ण राई, मन्त्री लोकनाथ शर्मा र राजनीतिक सचिव जेकब खालिङको पनि रहेको थियो उपस्थिति। स्वर्गीय भण्डारीको असामयिक निधनमा गहिरो दुःख व्यक्त गर्दै उनका परिवारका सदस्यहरूमा मुख्यमन्त्रीले व्यक्त गरे हार्दिक समवेदना। हिज बिहान हवाई मार्गबाट स्वर्गीय भण्डारीको पार्थिव शरीर बागडोग्रा ल्याइपुर्याउँदा उनलाई श्रद्धाञ्जली अर्पण गर्न पार्टीका कार्यवाहक अध्यक्ष एवं मन्त्री कुङ्गा निमा लेप्चा, भाजपा विधायक वाइटी लेप्चा सहित एसकेएम पार्टीका धेरै उच्च पदस्थ व्यक्तित्वहरू अनि एसकेएम पार्टीको राज्यभरिका सोसियल मिडिया सञ्चारकर्मीहरू पुगेका थिए बागडोग्रा। यसरी नै मल्ली आइपुग्दा सिक्किम विधानसभा अध्यक्ष एवं एसकेएम पार्टीका सेक्रेटरी जनरल अरुण उप्रेतीले गरेका थिए श्रद्धाञ्जली अर्पण। स्मरण रहोस्, विगत केही समयदेखि दिल्ली स्थित अस्पतालमा उपचाराधीन अवस्थामा रहेका भण्डारीको गत 16 दिसम्बरको दिन भएको थियो निधन। गोले खेमादेखि आबद्ध रहेर पछि एसकेएम पार्टीको स्थापना भएपछि विभिन्न पदमा रहेर पार्टीलाई धेरै सहयोग पुर्याउने स्वर्गीय भण्डारी एसकेएम पार्टीको सामाजिक सञ्जाल पेज एसकेएम दर्पणको हुन् संस्थापक। स्वर्गीय भण्डारीले एसकेएम पार्टीको प्रचार प्रसार शाखाबाट अतुलनीय योगदान दिएको कुरालाई पार्टीले कहिल्यै बिर्सन नसक्ने, उनको निधनले एसकेएम पार्टीलाई अपूरणीय क्षति पुर्याएको पार्टीले एक विज्ञप्तिमा गरेको छ उल्लेख। हालै नामथाङ आलेमा वाहनको धक्काबाट भएको दुर्घटनामा परेर ज्यान गुमाएका स्वर्गीय विकास सुब्बालाई दिए मुख्यमन्त्रीले श्रद्धाञ्जली। नामथाङ पुलिस चौकीमा होमगार्डको रूपमा कार्यरत थिए स्वर्गीय विकास सुब्बा। सोमबार साँझ स्वर्गीय सुब्बाको वासस्थानमा पुगेर मुख्यमन्त्री प्रेमसिंह तामाङले उनीप्रति श्रद्धाञ्जली अर्पण गरी शोकाकुल परिवारका सदस्यहरूप्रति प्रकट गरे समवेदना। मुख्यमन्त्रीको साथमा रहेकी उनकी धर्मपत्नी कृष्ण राई, मन्त्री सञ्जित खरेल, मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङले पनि दिवंगत आत्माप्रति अर्पण गरे श्रद्धाञ्जली। जोरथाङ खेल मैदान परिसरमा आयोजित 168 श्रीमद् भागवत महापुराण एवं नवकुण्डीय दैविक आपदा निवारण विश्व शान्ति महायज्ञको 7 दिन आज मुख्यमन्त्री प्रेमसिंह तामाङले जनाए सहभागिता। अन्य विशिष्ट अतिथिहरूको पनि रहेको थियो उपस्थिति। यस धार्मिक अनुष्ठानमा उपस्थित श्रद्धालु भक्तजनलाई सम्बोधन गर्दै सिक्किम एवं समस्त मानव जातिको कल्याणको निम्ति आयोजना गरिएको यो 9 दिवसीय 108 श्रीमद् भागवत महापुराण नवकुण्डीय दैविक आपदा निवारण विश्व शान्ति महायज्ञमा सहभागी हुन पाउँदा आफू धन्य बनेको मुख्यमन्त्रीले गरे विचार प्रकट। राज्यमा शान्ति, सुरक्षा अनि सौहार्दपूर्ण वातावरणलाई टेवा दिँदै हाम्रो सम्बन्धलाई अझ मजबुत बनाउने धारणाका साथ यो महायज्ञको आयोजना गरिएको मुख्यमन्त्रीले गराए जानकारी। यसै गरी 3 महिना अघि आएको विनाशकारी बाढको चपेटमा परेर अकालमै ज्यान गुमाउने हाम्रा प्रियजनको आत्माको शान्तिको कामना गर्नु यो महायज्ञ आयोजनको मुख्य उद्देश्य रहेको पनि मुख्यमन्त्री गोलेले गराए जानकारी। आज सिक्किममा सबै जाति, धर्म, सम्प्रदायहरू स्वतन्त्र रूपले अघि बढ्न पाइरहेको उल्लेख गर्दै मुख्यमन्त्रीले
यही नै सिक्किमको सबैभन्दा ठूलो सम्पत्ति रहेको र सिक्किमले पाएको परिवर्तन हो भनी आफ्नो सम्बोधनमा गरे उल्लेख। आज मुख्यमन्त्रीले जोरथाङमा रङ्गित र राम्भाङ नदीको दोभान अर्थात् सङ्गम स्थानमा सन्ध्या आरती गर्ने स्थलको निर्माण गर्ने पनि गरे घोषणा। स्थानीयहरूले गरेका छन् खुसी प्रकट। यसअघि मुख्यमन्त्रीले सिक्किम र सिक्किमेरी जनताको कल्याणको कामना गर्दै गरे पूजा अर्चना। दत्तात्रेय सेवा सङ्घ सिक्किमको तत्वधानमा आयोजित यस धार्मिक अनुष्ठानको आगामी 21 दिसम्बरको दिन हुनेछ समापन। आउँदो 21 दिसम्बर सिक्किम राज्यको सत्तारूढ पार्टी सिक्किम क्रान्तिकारी मोर्चाको निम्ति महत्त्वपूर्ण। पार्टीले पालन गरिरहेको छ 15 औं रोलु दिवस। रोलु मैदानमा हुनेछ भव्य कार्यक्रमको आयोजना। राजनैतिक दृष्टिकोणले पनि एसकेएमको निम्ति महत्त्वपूर्ण छ रोलु दिवस। रोलुमा तीव्र गतिमा चलिरहेको छ रोलु दिवस कार्यक्रम आयोजनाको तयारी कार्य। मन्त्रीगण, विधायकगण, पार्टीका महासचिव, अन्य पार्टी पदाधिकारीहरूले गरिरहेका छन् तयारी कार्यको अवलोकन। तयारी कार्य छ अन्तिम चरणमा। 15 औं रोलु दिवसको अवसरमा समस्त सिक्किमेरी जनगणलाई उपस्थित भइदिन पार्टीका सेक्रेटरी जनरल एवं सिक्किम विधानसभा अध्यक्ष अरुण उप्रेतीले सबैलाई गरेका छन् आह्वान। नेसनल स्कुल अफ ड्रामा सिक्किम सेन्टरले आज गान्तोकमा आयोजन गर्यो वर्ष 2022-23 सत्रको निम्ति दीक्षान्त समारोह। सिकनका अध्यक्ष टाँसी लेप्चा र विरासत 2 प्लेका निर्देशक अनिरुद्ध खुतवाद र एनएसडी सिक्किमका निर्देशक साउती चक्रवर्ती क्रमैले रहेका थिए मुख्य अतिथि र विशिष्ट अतिथिको रूपमा उपस्थित। यस अवसरमा केन्द्रबाट 1 वर्षे रेसिडेन्सियल सर्टिफिकेट कोर्स उत्तीर्ण गर्ने 20 जना विद्यार्थीहरूलाई प्रदान गरियो प्रमाणपत्र। कोर्स सफलतापूर्वक पूरा गरेकोमा विद्यार्थीहरूलाई बधाई दिँदै विशिष्ट अतिथि अनिरुद्ध खुतवादले आफ्नो जुनुन र पेसा बीच सही सन्तुलन कायम राख्न आइलाग्ने चुनौतीमाथि पारे प्रकाश। यसरी नै जीवनमा कार्यक्षमता अति महत्त्वपूर्ण रहेको बताउँदै वर्तमान युवा पिँढीलाई अभिनय लगायत यससित सम्बन्धित विविध पक्षबारे तालिम दिएर क्षमतावान बनाउने दिशामा एनएसडी सिक्किमले सराहनीय कार्य गरेको मुख्य अतिथि टाँसी लेप्चाले आफ्नो सम्बोधनमा प्रकट गरे विचार। आगामी 2024 आम चुनावलाई ध्यानमा राख्दै सिक्किम प्रजातान्त्रिक मोर्चा पार्टीको गान्तोक जिल्ला कार्यकारिणी समितिको एक महत्त्वपूर्ण सभा गान्तोकको इन्दिरा बाइपास स्थित पार्टी मुख्यालयमा सोमबारको दिन भयो सम्पन्न। पार्टीको गान्तोक जिल्ला अध्यक्ष विजय प्रधानको अध्यक्षतामा जिल्ला अनि समष्टि स्तरीय पदाधिकारीगण, युवा र चेली मोर्चाका संयोजकहरूले जनाएका थिए सहभागिता। 24 चुनावलाई मध्यनजर राख्दै गान्तोक जिल्लामा पार्टीको जनमुखी कार्यक्रम अविलम्ब आरम्भ गरिने सभाले लिएको छ निर्णय। यसका साथै एसडिएफ पार्टीको सबै सहयोद्धाहरू एकजुट भएर जनसभा र जनसम्पर्क कार्यक्रमलाई अझ तीव्र र प्रभावकारी रूपमा अघि बढाउने पनि सभाले लिएको छ निर्णय। हालै सिटिजन एक्सन पार्टीमा सामेल भएका सामाजिक कार्यकर्ता फुरी शेर्पा र एनएचपिसीका उपाध्यक्ष हरिचन्द्र छेत्रीलाई पार्टीले दिएको छ महत्त्वपूर्ण पदमा नियुक्ति। आज पार्टीले जानकारी गराए अनुसार फुरी शेर्पालाई क्यापको वरिष्ठ प्रवक्ता अनि हरिचन्द्र छेत्रीलाई पार्टीको नामथाङ रातेपानी समष्टि स्तरीय कार्यकारिणी परिषदको उपाध्यक्ष संगठनको पदमा गरेको छ नियुक्त। सोरेङ जिल्ला अन्तर्गत दरमदिन समष्टिको मिडल टिकपुरमा गत 10 दिसम्बरदेखि सुरु भएको नामल नामसुङ फेस्टिभल 2023 आज भयो समापन। टिकपुर लेप्चा परिवार सङ्घको आयोजनामा आयोजित यसै समापन कार्यक्रममा क्षेत्र विधायक एवं मन्त्री एमएन शेर्पा रहेका थिए प्रमुख अतिथिका रूपमा उपस्थित। यसै पर्वलाई विशेष मेलाको रूप दिँदै इन्ट्रा समष्टि फुटबल खेल प्रमुख आकर्षणको रूपमा गरिएको थियो आयोजना, जसमा राज्यभरिबाट 16 दलले जनाएका थिए सहभागिता। टुर्नामेन्टको विजेता र उपविजेता दललाई ट्रफी सहित रुपियाँ 80,000 र रुपियाँ 60,000 नगद पुरस्कार गरिएको थियो प्रदान। नामल लामसुङको समापन कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि एमएन शेर्पाले यो आदिम जातिको महान पर्वले ठूलो इतिहास बोकेको र यस पर्वले सिक्किमे जनतामा एकता कायम रहोस् भनी व्यक्त गरे आफ्नो विचार।
कार्यक्रम में विभिन्न संघ संस्था द्वारा रोचक सांस्कृतिक कार्यक्रम झलकहरू पनि गरिएको थियो प्रस्तुत। आगामी कञ्चनजङ्घा शीतकालीन पर्यटन उत्सव सम्बन्धी प्रथम समन्वय बैठक आज गेजिङ जिल्ला अन्तर्गत पेलिङमा भयो सम्पन्न। आउँदो 25 देखि 31 दिसम्बरसम्म पेलिङमा आयोजन भइरहेको छ कञ्चनजङ्घा शीतकालीन पर्यटन उत्सव। जनस्वास्थ्य विभागका अध्यक्ष हरिनारायण सुवेदी, पेलिङ पर्यटन विकास संघका अध्यक्ष नारायण खतिवडा, एसकेएम पार्टीको याङथाङ समष्टि स्तरीय समिति अध्यक्ष टाँसी वाङ्गेल भोटिया, पञ्चायतगण, पर्यटन हितधारकहरू र पार्टी कार्यकर्ताहरूको उपस्थिति रहेको आजको सभाले पर्यटन उत्सव आयोजन र तयारी सम्बन्धी गर्यो विस्तृत चर्चा। अध्यक्ष सुवेदीले सभामा उपस्थित सबैलाई एकजुट भए समर्पित भएर कार्य गरी सप्ताहव्यापी कञ्चनजङ्घा शीतकालीन पर्यटन उत्सवलाई सफल बनाउने गरे आग्रह। खेलमा अलराउन्ड प्रदर्शन गर्दै क्रिकेट एसोसिएसन अफ ताथाङ छेनले गान्तोक प्रिमियर लिगको खिताबमाथि गरेको छ कब्जा। आज पाङथाङको एसएपी ग्राउन्डमा सम्पन्न फाइनल म्याचमा साफ्ट गान्तोकलाई परास्त गर्दै क्याटले च्याम्पियनसिप खिताब गरेको हो हासिल। सिक्किम क्रिकेट एसोसिएसनका अध्यक्ष टीका सुब्बा र सचिव रिन्जिङ नामगेल भोटियाको विशेष उपस्थिति रहेको फाइनल म्याचमा गेमको सबै पक्षमा आफ्नो प्रभुत्व दर्शाउँदै क्रिकेट एसोसिएसन अफ ताथाङ छेनले साफ्ट गान्तोकलाई 9 विकेटले गर्यो परास्त। यसअघि पहिलो ब्याटिङ गर्दै साफ्ट गान्तोक 27 ओभरमा 123 रनमा फर्केको थियो पेभिलियन। क्रिकेट एसोसिएसन अफ ताथाङ छेनका कप्तान आमिर इकबाललाई म्यान अफ द म्याच घोषित गरियो भने सोही दलको खेलाडी केशव शर्माले हाइएस्ट स्कोरर र म्यान अफ द टुर्नामेन्टको खिताब गरे प्राप्त। यसरी नै स्टालियन रेन्जर्स क्लबका नित्र सिंह रावतलाई इमर्जिङ प्लेयर अफ द टुर्नामेन्ट, विकास शर्मालाई बेस्ट बॉलर, अर्णव कुमार गुप्तालाई बेस्ट विकेट किपर, रोशन कुमारलाई बेस्ट ब्याट्सम्यान, टाँसी भल्लालाई हाइएस्ट विकेट टेकर अनि मणिपाल टिमलाई बेस्ट डिसिप्लिन टिम गरियो घोषित। यस अवसरमा सिक्किमको अन्डर-19 बोइज टिमले कुचबिहार ट्रफीको सेमी फाइनलमा प्रवेश गरेको। आगामी 22 दिसम्बरको दिन रम्फू माइनिङ क्रिकेट ग्राउन्डमा नागाल्यान्ड विरुद्ध फाइनलमा स्थानको निम्ति भिड्ने सिकाका अध्यक्ष टीका सुब्बा र महासचिव रिन्जिङ नामगेल भोटियाले गराएका छन् जानकारी। सिक्किमबाट स्तरीय क्रिकेट खेलाडीहरू अघि आएको, जसमध्ये अन्डर-16 बोइजमा डेनी लेप्चा र परविन क्विकेल र अन्डर-19 बोइजमा रोहित लिम्बुमा धेरै अघिसम्म जाने क्षमता रहेको र सिक्किम गर्ल्स क्रिकेट टिमले पनि धेरै राम्रो प्रदर्शन गरिरहेको सिकाका अध्यक्ष र महासचिवले गराएका छन् जानकारी। गत 28 अक्टोबरदेखि पाङथाङ एसएपी ग्राउन्डमा आयोजन गरिएको गान्तोक प्रिमियर लिग 2023मा राज्यभरिबाट कुल 16 दलले जनाएको थियो सहभागिता। नेपालको त्रिभुवन विश्वविद्यालयले बनायो विश्व रेकर्ड। एकैपल्टमा सबैभन्दा धेरै विद्यार्थी दीक्षित गराएर गिनिज बुक अफ वर्ल्ड रेकर्डले विश्वविद्यालयलाई प्रदान गरेको छ प्रमाणपत्र। यो वर्ष त्रिभुवन विश्वविद्यालयबाट 73,749 विद्यार्थी दीक्षित हुन थिए योग्य। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको 49 दीक्षान्त समारोहमा 12,415 विद्यार्थी दीक्षित भएका विश्वविद्यालयले गराएको छ जानकारी। गिनिज बुक अफ वर्ल्ड रेकर्डले विश्वविद्यालयका कार्यवाहक उपकुलपति प्राध्यापक डाक्टर शिवलाल भुषाललाई विश्व रेकर्डको प्रमाणपत्र गराएको थियो उपलब्ध। दीक्षान्त समारोह अवलोकन गर्न गिनिज बुक अफ वर्ल्ड रेकर्डका प्रतिनिधि आएका थिए नेपाल। हवस् त, न्युज एट 7मा अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीको निम्ति हेर्दै गर्नुहोस् समय टाइम्स। नमस्कार।